आज एकदमै निराश पनि छु कि उहाँहरूलाई उहाँहरूले मलाई जुन भरोसा गरेको थियो त्यो मैले पुरा गर्न सकिनँ। लुलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिँ अर्को के। त्यहाँ स्टेजमा चढिसक्दा मात्रै पर्दा लाग्छ भन्ने मलाई थाहा भयो। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ कुनै मोडमा साथी पाइदो रहेछ कुनै मोडमा साथी पाइदो रहेछ कुनै मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज द भोइस अफ नेपाल सिजन 3 को नकआउट राउन्डसम्म पुग्नुभएका नवीन गजमेर अतिथिको रूपमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग द भोइस अफ नेपालको जर्नी सँगसँगै उहाँको म्युजिकल जर्नीको विषयमा कुराकानी गरौँ। नवीनजी चाहिँ स्वर सिक्किमको विनर समेत हुनुहुन्छ। आउनुहोस् सुरु गरौँ यो संवाद। नमस्कार, धेरै धेरै स्वागत। सन्चै हुनुहुन्छ? एकदम आउट भयो। हजुर, सोचिएको थियो? सोचेको त थिएन, ठिकै छ, खुसी ह्याप्पी छु। हजुर हजुर, तपाईँको एक्सपेक्टेसन चाहिँ लाइभ राउन्डसम्म थियो कि अथवा फाइनलिस्टसम्म थियो? नै, म अब लाइभ राउन्डसम्म चाहिँ जान्छु कि भन्ने चाहिँ थियो। हजुर, त्यतिको एक्सपेक्टेसन चाहिँ राख्नु भएको थियो। तर प्रोग्रेस त भयो होइन? लास्ट इयर तपाईँ ब्लाइन्डबाटै फर्किनु भएको थियो। हजुर, लास्ट इयर त एकदम विवाद पनि भएको थियो, धेरै किन छान्नु भएन उहाँलाई भनेर, होइन? हजुर, मैले पनि अन्तर्वार्ता गरेको थिएँ तपाईँको। र योपालि चाहिँ नकआउटमा कस्तो कस्तो प्रतिक्रियाहरू तपाईँले हेरिराख्नु भएको छ? मैले पनि धेरै प्रतिक्रियाहरू हेरेको छु। अब धेरै पोजिटिभ कमेन्ट्सहरू सपोर्टहरू आइरहेको छ। सो जो अगाडि लाइभ राउन्डमा गयो विजय मगर, उहाँलाई लाइभ राउन्डको लागि एकदम शुभकामना है। अनि अब म चाहिँ मेरो यात्रा टुङ्गे तापनि अगाडि जानेछु, यहाँहरूको माया चाहिँ सधैँ रहिरहोस्। हजुर, त्यही त यो गाह्रो हुँदो रहेछ होइन, रियालिटी सोमा एकजना निस्किनुपर्ने होइन नियमले गर्दाखेरि। अब सोचेकै हुँदैन आफू निस्किएला भनेर, तर बाध्यताले निस्किनुपर्ने, नियमले निस्किनुपर्ने। तपाईँ आफूले चाहिँ के सोच्नु भएको थियो त्यो दिनको पर्फर्मेन्स तपाईँ आफूले निहाल्दाखेरि, होइन टिभीमा हेर्दाखेरि, स्क्रिनमा हेर्दाखेरि कसको बेस्ट थियो? होइन, उहाँले एकदमै राम्रो गाउनुभयो त्यो दिनको पर्फर्मेन्समा चाहिँ। म एकदमै मैले खतरा गाएँ भन्दिनँ, उहाँले एकदमै राम्रो गाउनुभयो त्यो उहाँलाई चाहिँ। हजुर, म आफैमा खुसी छु कि त्यो दिनको पर्फर्मेन्समा चाहिँ राजु सरले उहाँलाई चुज गर्नुभयो, त्यसमा म खुसी छु। तर अब गीत चाहिँ मलाई पनि अलिकति मैले गाइरहने गीत है हजुर, अनि अलिकति टफ लेभलको गीत मैले पाएको भए चाहिँ अझै दर्शकले जुन ममाथि एउटा एक्सपेक्टेसन राख्नु भएको थियो त्यो मैले पुरा गर्न नसकेको कि गीत सेलेक्सनले गर्दा चाहिँ फिल चाहिँ भयो। हजुर, अब गीत सेलेक्सन चाहिँ तपाईँहरूको बसमा हुँदैन थियो? यस्तो हुन्छ, पाँच पाँचवटा लिस्टमा पठाएको माग्नुहुन्छ, सो हामीले पाँच पाँचवटा पठाउँछौँ, तर त्यो लिस्टभरिमा मैले चाहिँ पाँचवटामा अब पाइनँ। सो त्यसमा चाहिँ अलिकति दुःख लाग्छ, तर केही छैन, हारेर पनि जितेको महसुस भइरहेको छ। हजुर, त्यही तपाईँले त पर्दा समेत उतार्नु भएको थियो होइन योपालि? हजुर, यो द भोइस अफ नेपालमा यो पटक यो सिजन मात्रै देखियो। हजुर, के हो खास त्यसको महत्त्व? अब मलाई पहिला पनि धेरैले म आउट हुँदाखेरि धेरैले टिकाटिक गर्नुभएको थियो नवीनलाई, किन अगाडि लगेन भनेर। सो त्यही भएर पनि मलाई माया गर्नुहुने दर्शकको लागि एउटा सरप्राइज नवीनलाई हामीले ल्याएको छौँ है भन्ने खालको सोचले चाहिँ उहाँहरूले पर्दा राख्नु भएको मलाई चाहिँ महसुस भयो। तर अब त्यसको खासै रहस्य चाहिँ मलाई पनि त्यस्तो थाहा छैन। हजुर, त्यहाँ स्टेजमा चढिसक्दा मात्रै पर्दा लाग्छ भन्ने मलाई थाहा भयो। हजुर, ओके, पर्दाको चाहिँ त्यो जुन एउटा सरप्राइज तपाईँले भन्नुभयो नि, हजुर, त्यो चाहिँ कोचहरूको चेयर टर्न गरे पनि नगरे पनि त्यो राखिन्थ्यो अथवा के हुन्थ्यो? हजुर, त्यो राखिन्थ्यो, मैले कोचहरूलाई टर्न नगराएकै भए पनि त्यो पर्दा चाहिँ राखिन्थ्यो। राखिन्थ्यो राखिन्थ्यो ए ओके, तर तपाईँले त कोच पनि फेरि एक मात्रै होइन, सबै टर्न गराउनु भयो होइन? हजुर, अब कोचकै गीत गाएर है हजुर, त्यस्तो अब उहाँकै अगाडि
एउटा एकदमै टफ गीत सुन्नु जति सजिलो छ गाउनु मलाई त्यति नै गाह्रो भएको छ. सो चारजनै टर्न हुँदा चाहिँ म आफूलाई त्योभन्दा त्यो दिनको खुसी जुन ममा थियो र त्योभन्दा आफूलाई भाग्यमानी चाहिँ म हुन्छ नि कहिले पनि थान्दिनँ कि एउटा आइडलको अगाडि एउटा गुरुको अगाडि गुरुकै गीत गाएर चाहिँ उहाँलाई फर्काउनु भन्ने चाहिँ म आफूलाई एकदमै गर्व महसुस गर्छु. तपाईँले त तपाईँको त्यो गीतको छनौट अनुसार त कोच प्रमोदलाई छान्नुपर्ने थियो. हजुर होइन हजुर त्यस्तो त गर्नुभएन तपाईँले. अहिले आएर गिल्टी फिल त गर्नुभएको छैन? त्यस्तो गिल्टी फिल त भएको छैन. तर अब जे होस् राजु सरलाई चुने अनि राजु सरले आज नकआउटसम्म ल्याइदिनु भयो. उहाँबाट धेरै कुराहरू सिकेको छु. सो त्यस्तो रिग्रेट त भएको छैन. रियालिटी सो के रहेछ बाहिर हामीले हेर्दा र भित्र के फरक छ? सेम सेमै हो. बाहिर हजुरहरूले अब जस्तो देखिरहनु भएको छ होइन. अब हामीलाई चाहिँ लाग्छ अब हामीलाई त्यस्तै महसुस हुन्छ कि हामी अब त्यही हो सुट हुन्छ. टेक पनि एकै टेकमै हो अनि कमेन्टहरू पनि सबै एकै टेकमै हुन्छ. सो त्यस्तो भोइसले त्यस्तो हुन्छ नि पर्दा पछाडि नराम्रो गर्छ भन्ने चाहिँ होइन. सेम त्यही हो. ओके जे होस् दर्शकले बाहिरबाट जति देख्नुहुन्छ लगभग त्यस्तो त्यस्तो नै हो. हजुर लगभग त्यस्तै नै हो. हजुर होइन धेरैले चाहिँ भन्छन् नि अब रियालिटी सोमा त्यहाँभित्र चाहिँ कन्टेस्टेन्टले अब विभिन्न खालको तिकडमहरू अपनाउनु पर्ने हुन्छ या पोलिटिक्स गर्नुपर्ने हुन्छ. राम्रो गाएर मात्रै हुँदैन भन्ने पनि अनेक कुराहरू हुन्छ नि. त्यो चाहिँ भोटिङ राउन्ड पछि मात्रै सुरु हुने हो. अब खै हजुर म त भोटिङ राउन्ड त पुगिनँ त्यो त मलाई थाहा भएन. तर नकआउटसम्म जुन मैले एउटा एक्सपेरिमेन्ट गरेँ त्यो अनुसार चाहिँ अब हजुरहरूले दर्शकले जुन देखिरहनु भएको छ सायद त्यही नै हो. ओके जसरी बाहिरबाट देखिएको छ त्यही नै हो. अब तपाईँ सिक्किमको मान्छे होइन नेपाली भाषी हुनुहुन्छ, नेपाली गीत मिठो गाउनुहुन्छ. अब नेपाली सङ्गीतमै भविष्य देख्नु भएको भएर नै यहाँ आउनुभएको हो, यो कुरामा त कुनै शङ्का नै छैन. अब तर सिक्किम बसेर काम गर्ने कि गीत रेकर्डिङ गर्ने कि काठमाडौँ बसेर नै सङ्घर्ष गर्ने? अब यस्तो छ नेपालमा जति पनि सङ्गीतकार ठुल्ठुलो सङ्गीतकार हुनुहुन्छ उहाँहरूले अब एउटा म जस्तो सानो अब तुच्छ गायकलाई मौका दिनुभयो उहाँहरूको गीत गाउने अनि उहाँहरूसँग काम गर्नु पाएँ भने चाहिँ म काठमाडौँ बसेर म्युजिकलाई गर्नेछु. है अहिले पनि प्रोजेक्टहरू धेरै आइरहेको छ. सो अब इन्टरभ्यूको म आजदेखि हिजोदेखि खुल्ला भयो भोइसको नियमअनुसार. सो 3 दिन चाहिँ म इन्टरभ्यूलाई टाइम दिन्छु. त्यसपछि चाहिँ रेकर्डिङ छ, पर्सिदेखि सुट पनि छ मेरो आफ्नै शब्द सङ्गीत गीत कसो यहीँ बस्ने अनि यहीँ बसेर अब केही गर्ने इच्छा चाहिँ छ. हजुर ओके अवसर पाइयो भने हजुर निरन्तर बस्ने सङ्घर्ष गर्ने हजुर र नेपाली सङ्गीतको लागि इँटा थप्ने हजुर होइन हजुर पक्कै पनि. र अब चाहिँ नवीनजीले हाम्रो दर्शकको लागि हजुर एक दुईवटा गीत प्रस्तुत गरिदिनुहुन्छ पक्कै पनि होइन. तपाईँको आफ्नै कम्पोजिसनको होस् या द भोइस अफ नेपालमा गाएको होस् या जुनसुकै गीत पनि हस् हजुर गिटार प्ले गर्न सक्छ. हुन्छ हुन्छ स्योर स्योर छोटो मिठो गरिदिनु होला. हजुर तपाईँ लेफ्टी हुनुहुँदो रहेछ होइन. लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिन्न अर्को के. लोलाएका ती ठुला तिम्रा दुई नजरले. थ्याङ्क यू सर. वाह थ्याङ्क यू. यो गीत चाहिँ किन प्रस्तुत गर्नुभएन तपाईँले? अब तपाईँको लिस्टमा थियो यो गीत? थिएन. दर्शकले अब पुरानो गीत पनि मबाट सुन्नु हजुर गुलाम अली सरको एकदमै टफ गीत हो. हजुर तपाईँ चाहिँ कस्तो खालको जनरालाई बढी न्याय दिन सक्ने सिङ्गर हो? म चाहिँ प्रायः सेमी क्लासिकल गीतहरू गाउँछु अनि लोक पप पनि गाउँछु. आधुनिक गीत पनि अब गाउँछु भन्दा नि सिक्दैछु है. म कुनै ठुलो सिङ्गर होइन है हजुर, भर्खर सिक्दैछु. सो गाउने प्रयास चाहिँ गर्छु. अनि यो है हजुर भन्ने चाहिँ यो तपाईँको आफ्नै हो? यो पहिलादेखि नै गर्थे हजुर. हजुर यो पनि राम्रो छ. ठिक छ अब तपाईँले ब्लाइन्डमा गाउनु भएको गीत पनि सुनाउन दुई लाइन याद गर्नु पनि हो. हस् या
गर्न पनि होइन कोही त चाहिँदो रहेछ कुनै मोडमा साथी पाइदो रहेछ कुनै मोडमा साथी पाइदो रहेछ कुनै मोडमा घुमाइदो रहेछ कुनै मोडमा घुमाइदो रहेछ तपाईँ नकआउटबाट एलिमिनेट भइसकेपछि तपाईँको कोचले या तपाईँको एडभाइजरले पर्सनल्ली फोन गरेर या मेसेज गरेर केही सहानुभूति दिनुभयो त्यस्तो उहाँहरूकोबाट त्यस्तो अब किन ढाँट्नु है लाखौँ जनताले हेरिरहेको छ त्यस्तो रेस्पोन्सहरू चाहिँ दिनु भएको छैन तर नकआउटसम्म जुन उहाँहरूले आशीर्वाद दिनुभयो सिकाउनु भयो त्यसलाई चाहिँ अगाडि लानेछु तर त्यस्तो रेस्पोन्स चाहिँ आएको छैन हजुर अब द भोइस अफ नेपालकै कुरा गर्दाखेरि बाँकी जति पनि साथीहरू 12 हुनुहुन्छ हजुर होइन उहाँहरूमा तपाईँको पर्सनल फेभरेट कोही न कोही त डेफिनेटली हुनुहुन्छ हजुर होइन नामले दिनुहोस् आज कसले जित्ने सम्भावना छ भोटिङको हिसाबले पर्फर्मेन्सको हिसाबले सिङ्गिङको हिसाबले हजुर अब यस्तो हो अब भर्खर भोटिङ स्टार्ट भएको छ तर आजसम्म कतिले कति फ्यान फलोअर्स बटुल्नु भएको छ कस्तो पर्फर्मेन्स दिनुभएको छ त्यो अनुसार नै अब टाइटल जित्ने हो सो अब आजसम्मको हेर्दा चाहिँ मलाई लाग्छ हाम्रो मेरो आफ्नै ठाउँ मसँग आउनुभएको दादा रवि दादा अनि किरण अनि सानो भाइ आर्यन क्युट भाइ सानो भए पनि राम्रो गाउँछ सो तिनजनाले चाहिँ यो टाइटल जिते हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ ओके योपालि महिलाले जित्ने सम्भावना र हल्लाको कुराहरू पनि छ अब त्यही हो फ्यान फलोअर्सकै हिसाबले पनि अब त भोटिङ हो जनताले माया गर्नु पऱ्यो महिलाले जित्छ भनेर मात्रै हुँदैन महिलालाई चिनिसकेको हुनु पऱ्यो दर्शकले सो त्यस्तो अरू अरू गायकहरूलाई नराम्रो भन्न खोजेको नै एकदमै राम्रो हुनुहुन्छ तर अब सबै जनर पिक गर्नु पऱ्यो होइन अहिले चलेको गीतहरू गाउनु पऱ्यो सो सबैजनालाई एकदम शुभकामना धेरैले चाहिँ अब नवीन गजमेर भर्सेस किरण गजमेर भनेर धेरै सामाजिक सञ्जालमा भिडियोहरू पनि पोस्ट गरेको देखियो होइन भिडियो क्लिपहरू काटेर भर्सेसमा राखेको पनि देखियो होइन फाइनल भिडन त यी दुई बिचको हुन्छ भनेको पनि देखियो होइन त्यस्तो भिडियोहरू देख्दा तपाईँलाई कस्तो लाग्थ्यो अब एकदमै खुसी लाग्थ्यो एउटा किरण गजमेर पनि राम्रो गाएको स्ट्रगल गरेर अहिले त्यो लेभलमा छ अनि अब उसँग कम्पेयर गरेर मेरो भिडियोहरू मलाई माया गर्ने फ्यान्सहरूले हाल्दा चाहिँ मलाई एकदम खुसी लाग्थ्यो कमेन्टमा पनि नवीन देख्थेँ है सो एकदमै खुसी लाग्थ्यो तर म आज एकदमै निराश पनि छु कि उहाँहरूले मलाई जुन भरोसा गरेको थियो त्यो मैले पुरा गर्न सकिनँ तर म आउने दिनमा मेरो गीतहरूले उहाँहरूलाई एकदमै मन जित्नेछु अब तपाईँको कम्पोजिसन एउटा सुनाउनु त मेरो कम्पोजिसन कस्तो कम्पोज गर्नुहुँदो रहेछ तपाईँलाई अनेस्ट रिभ्यू पनि दिनु पऱ्यो यो चाहिँ मेरो आफ्नै कम्पोजिसन शब्द सङ्गीत मेरै हो अल्ला रे ठिटो नेपाली केटो सिक्किममा घर मेरो अल्ला रे ठिटो नेपाली केटो सिक्किममा घर मेरो झुटो होइन सल्टिने तिमीलाई चोखो माया गरेको झुटो होइन सल्टिने तिमीलाई चोखो माया गरेको जाने भैड लान्छु म अहिले डोलीमा चढाई जाने भैड लान्छु म अहिले डोलीमा चढाई नहुमतिर जन्तीको साथमा पञ्चे बाजा बजाई नहुमतिर जन्तीको साथमा पञ्चे बाजा बजाई थ्याङ्क यू ओके नवीनजी तपाईँको यो पटकको यात्रा निकै नै अविस्मरणीय र उपलब्धिमूलक पनि रह्यो एकदमै हजुर तपाईँलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु आगामी साङ्गीतिक यात्राको लागि थ्याङ्क्यु सर थ्याङ्क्यु र आज टाइम दिनुभयो साह्रै खुसी लाग्यो होइन अब हजुरहरूले नै त हामीलाई एउटा स्थान दिने हजुरहरूले जुन अहिले मलाई बोलाउनु भयो आदरणीय विश्व सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू सर थ्याङ्क यू